का समुद्र तारी त्यस्तै जानकीको फुरो नजरमा मातै समेत खोप गरी रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको दक्षिण अङ्ग फुरो तसै बखतमा खुसमन भयो नाथको सानो रूपली पसे सहार हेर्दै विचार खुप गरी रावणको दरबार विषय गरी ढुँडे चोटा रप कोठा गरी पाए नन्द्र कता मजा भनी त मनमा विचार भो जसै सम्झे लङ्किनीका वचन र ती गए आकाशको वनमा तसै जो जो वृक्ष त इन्द्रका नगरीमा सोस त सब छन् तै रत्नै काशिणी सब असल जल पनि यस्ता तलाउकै फलफुलले अतिबार भएर रुखेका सबका त्यागा पनि लच्केका भमरा र पन्छी बहुतै रुखमा बसेका नि बिच बिचमा सुनका हवेली पनि झन् उच्च मणिको छ थाम जसमा झन् कति गर्नु वर्णन जहाँ हेर तहाँ पक्की काम यतो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गए देखे सुन्दर शिष पार खुसी भई तहीँ ती दाखिल भए अधिक गम्भीर छ।